हे कुमार, त्यसपछि त्यहाँ के भयो? ती सबै वृत्तान्त सुन्न पाऊ प्रभु, आज्ञा होस्। हे अगस्त्य मुनि, अनि पछि रावणले देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएका थिए। लोकले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन्न पाइएला कि नभए रमिता त हेरिएला भनी हात्तीको नजिक अघि पछि हिँडुल गरी हिँड्न लागे। नवराज पनि त्यही पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। त्यसै बेला हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गई फूलको माला लगाइदिए र सुवर्णका कलशले अभिषेक गर्नुभयो। हात्ती बौलायो किन? यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। ब्राह्मणलाई कसरी राजा बनाउने? होइन, कहाँ बौलाएको हो? तिमीहरू नै बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदी राजा हुन उसै पाइँदैन। चुप लाग र नयाँ राजाको जय जयकार गर। महाराज नवराजको, महाराज नवराजको, महाराज नवराजको, हे महाराज, राज्याभिषेकका लागि लावण्यवती जुन यसै शहरकी राजपुत्री हुन् उहाँसँग विवाह गर्नुहोस् महाराज। लौ महाराज, अब सुदिन ठहराई अभिषेक लिनुहोस्। गुरु पुरोहित तथा मन्त्रीवर्ग, मेरी महातारीले नदी अरूको हातको अभिषेक कसरी लिऊ? चन्द्रज्योति नगर बाहिर खरको एउटा झुपडी छ। त्यहाँ गोमा नाउँकी ब्राह्मणी छन्। ती मेरी महातारी हुन्। मन्त्रीहरू चाँडै लिन जाने व्यवस्था गरिदिनुहोस्। महाराज, हजुरकी महातारीलाई म आफै लिन जान्छु। के हो यो? नाना वस्त्र, अलंकार, पालकी। हे मुमा महारानी, यो लावण्य देशको मन्त्रीको हार्दिक अभिवादन स्वीकार्नुहोस्। लावण्य देशको मन्त्री मुमा महारानी? मन्त्री? हजुरका पुत्र नवराज लावण्य देशका राजा भइबक्स्यो। उहाँको मन्त्री हो। तपाईलाई लिन पठाएको हुनाले पालकी आदि लिएर आएको छु। गहना पोसाक पहिरी पालकीमा राज गरी पाल्नुहोस्। हे कुमार, गोमा ब्राह्मणीले कस्तो अनुभव गरिन्? उनी मन्त्रीका साथमा लावण्य देश गइन् कि गइनन्? त्यो सुन्ने इच्छा जागेको छ। आज्ञा होस् कुमार। हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी
आनन्द मानी उनले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देशमा जान निस्किन्। चन्द्र ज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भने कोही कपाल फुकेका, कोही पटुक्काको छेउ लतारिएका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी हतपताउँदै निस्के र हरे सधैँ अर्काको ढिकी जातो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी कुरा गर्न थाले। गोमा त्यहाँदेखि गई लावण्य देशका नजिक पुगिन्। घोडा रथ आदिको कत्रो लस्कर, अवश्य पनि पुत्र मलाई लिन आएको हुनु पर्दछ। हजुरको पुत्र नवराज साष्टाङ्ग प्रणाम गर्दछ। हे माता, हजुरका तपस्याले र हरिहरका कृपाले आज म लावण्य देशको राजा भए। धन्य हजुरको तपस्या, धन्य। माता, अब अभिषेक पनि दिनुहोस्। हे माता, ईश्वरका कृपाले आज म राजा भए। अब आफ्ना राज्यमा भएका जति सबै ब्राह्मणहरूलाई डाकी भोजन गराऊ र श्रद्धापूर्वक दक्षिणा दिऊ। हे माता, यस जन्ममा धर्म गरे पो अर्को जन्ममा मोक्ष पाइएला। हे पुत्र, तिमीले बेस भन्यौ। तिम्रो यसरी नै सधैँ धर्ममा चित्त लागोस् पुत्र। मन्त्रीलाई हराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बाल सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्रो स्त्री चन्द्रावतीलाई पनि माइतबाट लिन पठाऊ नवराज। होस् माता। हे मन्त्री, हाम्रा राज्यमा भएका जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो। सामग्री तयार गर, ब्राह्मणलाई निम्ता गर्न पठाऊ। हवस् महाराज। त्यसपछि चन्द्रज्योति नगरका मेरा सङ्गीहरूलाई पनि निम्ता पठाऊ र वरुणपुरका अग्निस्वामी नाउँका ब्राह्मण छन्। तिनकी पुत्री मेरी ब्राह्मणी हुन्, उनीलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि 4 दिनमा यहाँ आइपुग्नु भन्ने खबर गर्नु। हवस् महाराज। वरुणपुरको अग्निस्वामीको घर यही हो। किन चाहियो? बिहानदेखि आँगनमा आएर कराइरहेछ। तिमीहरू को हौ? कहाँदेखि आयो? नवराज राजाले पठाउनु भएको र लावण्य देशदेखि आयौं। ए डोले हो, तिमीहरूले नवराज राजा पनि आश्चर्यको कुरा गर्यौ। होइन, कसरी राजा भए? हो, कस्तो अचम्मको कुरा गर्यौ। लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाउँदा हात्तीले अभिषेक गरी राजा बनाएका हुन्। चन्द्रावती रानी कहाँ हुनुहुन्छ? बरु चाँडै खबर गरिदिनु पर्यो। हामी नगएमा राजा हामीसँग रिसाउनु हुनेछ। ए,
ए डोले हो। चन्द्रावती नाउ भयो कि उनकी ब्राह्मणी मै हुँ। हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईको बाबा महातारीलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निम्ता पठाएको छ। तपाईले नै खबर गरिदिनु पर्यो। लौ एकछिन पर्ख है। होइन ए डोलेहरू हो, यहाँ किन अडेको? होइन किन अडेको भने? हे महारानी, हामीलाई साह्रै भोक लाग्यो। त्यहाँ पर केही पाइन्छ कि जस्तो छ। तपाईँ यहाँ एकछिन बसिदिनुहोस्, हामी केही खाएर आउँछौं। हेर त, ऊ त्यहाँ पर के गरिरहेका छन्? ए हो त, आउन त हेरौं। जाउँ। ल जाऊ। तपाईहरू को हो? कहाँबाट आउनु भएको? यस्तो जंगलमा र कुन देवताको व्रत लिई पूजा गरिरहनु भएको? हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौं। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दैछौं। के यो पूजा हामीले पनि गर्न पाउँछौं कि? हुन्छ, किन नहुनु? हामीसित सामग्री छैन। तपाईहरुको साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस्। हुन्छ, पूजा गर। हामीसँग भएको भेटी चढाउँछौ। हे स्वस्थानी परमेश्वरी, हाम्रो रक्षा गर। हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्छ, त्यसको सब पाप, दुःख, दरिद्र, शोक र सन्तापको नाश हुँदै जान्छ। अनि फेरि परलोकमा कैलाशमा बस्न पाउँछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहन्। अब जहाँ जान लागेका हौ वहाँ जाओ। तपाईको कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न पायौं। धन्य छौं हामी। अब हामी जान्छौं। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 27। नाटक रूपान्तर जितेन्द्र महतो विलासी। पात्रहरू माया गिरी, सुरवीर पण्डित, सुनिता मालाकार, विनोद गिरी, राजेन्द्र दाहाल, यदुनाथ शर्मा, केशव दाहाल, लक्ष्मण भण्डारी, रक्की जंग सिंह, गणेश कुमारी रंजीतकार, गीता खड्का, सुनिता शर्मा, शोभा थपलिया, यक्कु माया अरियाल, शारदा गुरुङ, उद्धव सत्याल, निरबहादुर विष्ट, बाबुराज शर्मा, उज्जल सिगदेल र रेमन श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा रेकर्डिस्ट कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ। निर्देशन